बिमल घर्ती मगर नेपालको स्टार फुटबलर चाहिँ रोजगारीको लागि अस्ट्रेलिया जानु अनि अनमोल केसी नेपालको सुपरस्टारलाई चाहिँ पुलिसले समात्नु यो दुईटै कुरा चाहिँ हाम्रो राष्ट्रकै इश्यू हो अहिले कसरी म भन्छु है त गाइज फुटबलमा अनि अरू खेलकुदमा कति पैसा छ थाहा छ 20-30 हजार होला गाइज महिनाको अनि आफ्नो वर्तमान आफ्नो भविष्य आफ्नो मेन्टेनेन्स कसरी गर्ने त्यो पैसामा बिमल घर्ती मगर जस्तो प्लेयरले त अब नेपालै छोडेर रोजगारीको लागि विदेश जानु पर्यो भनेपछि कति ठुलो इस्यु हो यो अब भर्खर आउँदै गरेको स्ट्रगल गर्दै गरेको प्लेयर्सहरूलाई के मेसेज जान्छ त यसले कतिको मोटिभेसन दिन्छ त आफ्नो देशको लागि खेल्नलाई आफ्नो जिउ बाजीमा राखेका हुन्छन् यिनीहरूले आफ्नो ज्यान बाजीमा राखेका हुन्छन् कति फुटबलर्सहरू खेल्दा खेल्दै मरेको न्युज आइरहेछ दुनियाँ डेनमार्कको इन्टरनेसनल फुटबलर अहिले म्यान्चेस्टर युनाइटेडमा खेल्ने क्रिस्टियन एरिक्सन 2-3 वर्ष अगाडि युरो कपमा खेल्दा खेल्दै कोल्याप्स भएको त सबैले हेरेको होला कतिको त खुट्टा माचिन्छ पुरा क्यारियरै ओभर हुन्छ यति धेरै रिस्क लिएर खेलिरहेको हुन्छन् यो प्लेयरहरूले अनि रिटर्नमा केही नपाउँदाखेरि कसरी मनोबल आउँछ क्या खेल्नलाई अनि फेरि हाम्रो देशमा अहिले कस्तो छ कन्डिसन यो पार्टी त्यो पार्टी पावर म मन्त्री किन भइन गाइस विदेश भ्रमण भत्ता भनेर धेर कमाउँछन् हाम्रो प्लेयर्सहरू भन्दा तर एक्चुअलमा भन्ने हो भने हाम्रो देश नेपाललाई वा कुनै पनि देशलाई विश्व सामु चिनाउने होइन हामीलाई प्राउड हुने अवसर दिने मौका चाहिँ कसले दिन्छ खेलाडीले दिन्छ नि उनीहरूले त हामीलाई रिप्रेजेन्ट गरे हो नि त ग्राउन्डमा केही प्लेयरहरू हुन्छन् तर रिप्रेजेन्ट उनीहरूले पुरा देशलाई गरे हुन्छ क्या सरकारको कर्तव्य होइन त गाइज तिनीहरूलाई सम्मान गर्ने तिनीहरूलाई प्रोटेक्ट गर्ने तिनीहरूलाई प्रोत्साहन गर्ने तिनीहरूलाई भविष्य पनि देखाउने प्रेजेन्ट पनि राम्रो बनाउने तर फुर्सद छ त हाम्रो सरकारले होइन नि त अनि त्योभन्दा धेरै ठुल्ठुलो इस्युहरू छ नि गाइज विदेश भ्रमणमा यो मान्छे गयो म किन गइनँ यो मान्छे मन्त्री बन्यो म किन भइनँ यो मान्छेले टिकट पायो मैले किन पाइनँ यस्तो डेन्जर इस्यु हुँदा हुँदै अब खेलाडीहरूको भविष्य कसले हेर्ने के फुर्सद छ भने अस्ट्रेलियाकै मात्रै कुरा गर्ने हो भने थुप्रै प्लेयर्सहरू पो छन् त गाइज यहाँ त र उनीहरूले नेपालमा जति पाउँथे नि त्योभन्दा धेरै राम्रो कमाएर बसिरहेको छन् क्या मन भएर यहाँ बस्या हो त उनीहरूले सानोमा जब म खेलाडी बन्छु नेपाललाई रिप्रेजेन्ट गर्छु भन्दाखेरि नै मन त त्यो बेलामै उनीहरूले त्यसको लागि दिइसकेको थियो नि त तर त्यही हो गाइज अब दुनियाँदारी पनि त आउँछ नि त बिचमा त्यसले त अब डिसिजन लिन बाध्य बनाउँछ 25-26 वर्षको उमेरमा बिमल घर्ती मगर जस्तो प्लेयरले देश छोडेर जानु के को लागि भन्दाखेरि रोजगारीको लागि सुन्दा नि अचम्म लागेर आउँछ क्या गाइज बिमल घर्ती मगरले अब नेपालमा हुन लागेको नेपाल सुपर लिगमा ललितपुर सिटीसँग कन्ट्र्याक्ट पनि साइन गरिसकेका रहेछन् त्यो पनि रद्द गरेर गएको रे क्या भनेपछि ल सोच गाइज कति गहिरो छ क्या सिचुएसन दिनदिनैको त्यो मेहनत त्यो पसिना ट्रेनिङ त्यो दुःख त्यो रिस्कहरू शरीरमा हुने त्यो पीडा त्यति सबै भोगेर महिनाको 20-25 हजार कमाएर के हुन्छ त्यो मेहनत अरू ठाउँमा गर्ने हो भने कति पैसा हुन्छ आफ्नो प्रेजेन्ट आफ्नो भविष्य कस्तो हुन्छ त मान्छे डिसिजन लिन बाध्य हुँदैन गाइज देशको माया हुँदैन गाइज हामी सबैलाई देशको माया छैन कोही मान्छे ठगेर झुटो आश्वासनहरू देखाएर महिनाको लाखौँ करोडौँ पनि हाम्रै देशमा कमाइरहेछन् र कोही दिन दिनै पसिना बगाएर एकदमै दुःख गरेर आफ्नो ज्यान आफ्नो जिउने रिस्कमा राखेर पनि पैसै कमाइरहेको छैन हाम्रो देश नेपालमा र यो सबै किन भइरहेछ भन्ने कुरालाई चाहिँ एउटा मात्रै शब्दमा भन्न सकिन्छ क्या गाइज जस्ट वान वर्डमा यो भिडियोमा सक्दिन सक्छ बाध्यता त्यति हो गाइज देश छोडेर गयो देशको माया छैन गद्दार त्यस्तो पनि भन्ने मैले सुने क्या कि पागल हो गाइज के भन्यो बोल्न पाउँछ लेख्न पाउँछ भन्नेमा जे पनि भनिदिने बोलिदिने रियालिटी के छ त्यो थाहा छ आफू यङ हुँदाखेरि युरोपको क्लबहरूमा खेलेको नेपालको फ्युचर नेपालको स्टार नेपाली फुटबललाई चाहिँ अब नयाँ उचाइमा पुर्याउने प्लेयर भनेर हामी सबैले सोच्थ्यौँ तर अहिले रोजगारीको लागि अस्ट्रेलिया जानु परेछ डिसिजन गलत हो त 1% पनि गलत होइन म पनि अस्ट्रेलियामै छु मलाई थाहा छ अस्ट्रेलियामा फेरि बिमल घर्ती मगर मात्रै होइन फुटबलर धेरैजना आइसकेका छन् यो कुरा कतिलाई थाहा छ कि छैन र फुटबलरको मात्र कुरा होइन क्या गाइज यो हामीले त अरू खेलकुद त हेरेकै छैनौँ कति बिजोग छ भनेर फुटबल क्रिकेट त अलि नेपालको अब पपुलर खेलकुद हो भनेर अब स्पोन्सरहरू पनि छ अलिअलि यताउति हाइप साइप छ नेपालको अरू खेलकुदमा के भइरहेछ कसैलाई थाहा छ यो कुरा कति कमाउँछन् प्लेयरहरूले त्यो कुरा कसैलाई थाहा छ एउटा कुनै पनि खेलाडी बन्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा ट्रेनिङ खानेकुरा होइन डे टु डे लाइफमै यति धेरै खर्चहरू हुन्छ त्यसमाथि अब आफ्नो लाउने बस्ने आफ्नो सोखहरू आफ्नो सुविधाहरू आफ्नो भविष्य स्वास्थ्य यो त छँदै नै छ नेपालमा चाहिँ राम्रो लेभलमा उनीहरूले जति डिजर्भ गर्ने हो त्यो लेभलमा पाउन सम्भव छ त अलिकति पनि छैन अब एकदमै सही तरिकाले मैले भन्ने हो भने नि एउटा शब्द छ के बिजोग नै छ के लिटरली बिजोग नै छ अब यसो सुन्दा हेर्दाखेरि चाहिँ एउटा मात्रै खेल नेपालमा अलिकति राम्रो भएको भनेको क्रिकेट हो नेपाली टिमले पर्फर्म पनि राम्रो गरेका छ स्पोन्सर्सहरू पनि राम्रो छ स्यालेरीहरू पनि राम्रो छ र अझै इम्प्रुभ गर्ने कुराहरू आइरहेछ अझ महिनाको 1 लाखसम्म त स्यालेरी नै पुर्याउने भन्ने कुरा पनि आइरहेछ क्रिकेटमा अलिकति कुरा गरौँ अनमोल केसी पुलिसले समात्यो भनेर देशभरि नै न्युज आइरहेछ एकजना प्रड्युसरसँग 10 लाख कि कति पैसा लिएको अरे फिल्म खेल्छु भनेर होइन फिल्म पनि नखेल्ने रे पैसा पनि नदिने रे
यो इस्यु पनि हाम्रो राष्ट्रकै इस्यु हो क्या गाइस. मैले अनमोल केसीलाई टार्गेट गरेर त भन्या होइन, किनभने अब त्यो के छ त्यहाँ भित्र केस मलाई थाहा छैन. र मैले भन्न खोजेको मान्छेले पैसा लिने, भग्ने, लुट्ने, अहिले यो त व्यापक छ नि त हाम्रोमा. कसलाई विश्वास गर्ने, कसलाई नगर्ने, त्यस्तो सिचुएसन छ अहिले. अनि यो सुन्दाखेरि मलाई हाँस उठ्यो क्या गाइस. अनि एकै दिन जस्तोमा चाहिँ ठुल्ठुलो हाम्रो नेपालको इस्युहरू चाहिँ हाइलाइटमा आइदिइरह्यो कि. त गाइस अब यस्तै हो हाम्रो नेपाल होइन. अब प्रेजेन्ट जे जस्तो भए पनि फ्युचर के राम्रो हुन्छ कि भन्ने आश छ होइन. मैले सबै मनमा भएको कुराहरू अलिकति एक्सप्रेस गर्न जानिनँ गाइज. भिडियो बनाएर बेलामा कति कुरा छुट्छ, केही पनि छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन. अनि भिडियो हेर्दैकोमा पनि धन्यवाद. नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई.